रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। छिमेकी मुलुकसँग पारस्परिक सम्बन्ध राखेर सरकार अघि बढ्न खोजेको प्रधानमन्त्री ओलीको भनाई। एमसीसी सम्झौता परिमार्जन गर्ने नेकपाको नेतृत्व तहमा सहमति। प्रधानमन्त्री ओली एमसीसी सम्झौता परिमार्जनको पक्षमा रहेको नेकपा अध्यक्ष दाहालको भनाई। सरकारले कुनै पनि भ्रष्टाचारीलाई छुट नदिने जिकिर। चीनले कोरोना भाइरसको संक्रमण नियन्त्रण उन्मुख रहेको दावी गरे पनि अन्य मुलुकमा फैलने दर बढेको प्रति WHO को चासो। र आहारारा गोल्ड कपको पुरस्कार राशिमा वृद्धि। बागमती गोल्ड कपको उपाधिका लागि जावलखेल र हिमालयन शेर्पा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी मुलुकसँग सम्बन्ध सन्तुलित बनाउँदै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले लेख्नु भएको पुस्तक भिजन टु एक्सनको विमोचन कार्यक्रममा आज उहाँले सरकार छिमेकीहरूसँग पारस्परिक सम्बन्ध राखेर अघि बढ्न खोजिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सूर्यको वरिपरि 9 ग्रह सन्तुलनमा घुमिरहन्छन्। उनीहरूलाई सन्तुलनमा राख्न डोरी बाँध्न र झुन्ड्याउन आवश्यक पर्दैन। त्यसैगरी हामीले फरक विचार राख्ने दुई ठूला छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जनका लागि नेकपाको नेतृत्व तहमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकमा एमसीसी परिमार्जनका लागि सहमति जुटेको हो। बैठकमा कार्यदलका संयोजक झलनाथ खनालले प्रतिवेदनबारे ब्रिफिङ गर्नुभएको थियो। त्यसैका आधारमा एमसीसी सम्झौता परिमार्जन गर्नुपर्ने सहमति जुटेको नेकपा उपाध्यक्ष वामदेव गौतमले बताउनुभयो। प्रतिवेदनमाथि छाप अध्ययन गर्ने र अर्को बैठकबाट एमसीसी बारे निर्णय गर्ने सहमति जुटेको पनि उहाँले बताउनुभयो। बैठकमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ बाहेक सबै उपस्थित थिए। सचिवालय सदस्यले प्रतिवेदन अध्ययन गरेपछि सचिवालयको अर्को बैठक बस्नेछ। वरिष्ठ नेता खनाल नेतृत्वको कार्यदलले हिजो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको थियो। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले कुनै पनि भ्रष्टाचारीलाई छुट नदिने बताउनु भएको छ। नवलपरासीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटातर्फ इङ्कित गर्दै अनुसन्धान सुरु भइसकेको र दोषी पुष्टि भए सरकारले कुनै हालतमा छुट नदिने उल्लेख गर्नुभयो। अमेरिकाको एउटा टोली दुवै पार्टीको डेमोक्रेटिक रिपब्लिकन दुवैको पनि आएको थिए। उनीहरूसँग कुराकानी हुँदा प्रधानमन्त्रीजीले नै त्यहाँ ब्रिफिङ गर्नुभएको थियो हामीलाई। यो एमसीसी भनेको कुनै बाइबल त होइन, केही पनि चेन्जै गर्न नहुने, जस्ताको तस्तै पास गर्नुपर्ने। यदि हामी कहाँ केही कन्सर्न आयो भने त यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर पनि त लान सकिन्छ भनेर अस्तिको दिन प्रधानमन्त्रीजीले नै बताइसक्नु भएको। उनीहरूले पनि त्यसलाई बाइबल हो त भन्ने कुरा आएन। नवलपरासीकै नवलपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जनको पक्षमा रहेको बताउनुभयो। भ्रष्टाचारसँग सम्बन्धितै विषयहरूमा पनि अझ अनुसन्धान गइरहनु पर्ने र दोषीलाई कारबाहीको कठघरासम्म पुर्याउनै पर्ने र जिल्ला प्रदेश पालिका स्तरमा टोलमा पनि जनसङ्गठनहरूमा पनि भएर एउटा उत्साहको साथ अगाडि बढी नै राखेको छ र नेताहरूको बिचमा त्यस्तो छ भन्ने कुरा चाहिँ सही होइन। अस्ति फागुन 1 गते मनाउँदै गर्ने क्रममा पनि हामी केपीजी र हामीले सल्लाह गरेर यही रूपमा मनाएर जाउँ भनेर सर्कुलर गरे हो।
कारण त्यहाँ त्यस्तो कुनै विमति छैन। चीनको वुहानबाट सुरु भएको विश्वभर त्रासदी सृजना गरेको कोरोना भाइरसको संक्रमण जोखिमलाई न्यून गर्न भारत सरकारले काठमाडौँबाट हवाई मार्ग हुँदै आउने यात्रुको स्क्रिनिङ गर्ने भएको छ। मन्त्री परिषदका सचिवको अध्यक्षतामा शनिबार बसेको उच्चस्तरीय बैठकले यस्तो निर्णय गरेको हो। स्वास्थ्य तथा सामाजिक कल्याण सचिव, नागरिक उड्डयन, रक्षा, सूचना तथा प्रसारण मन्त्रालयका सचिवहरू लगायतका अन्य सरकारवाला निकायका उच्च अधिकारीहरू समेत उपस्थित रहेको उक्त बैठकले कोरोनाको भाइरस भित्रिन सक्ने सम्भावित मुलुक र सहरहरूको विस्तृत समीक्षा गरेर यस्तो निर्णय लिएको त्यहाँको स्वास्थ्य तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। 2 दिनदेखि नेपालमा स्थिर रहेको पश्चिमी न्यूनचापीय वायुको प्रभाव अझै केही दिन लम्बिने अनुमान गरिएको छ। मौसमविद शान्ति कणेलका अनुसार नेपाल प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणाली प्रकृति हेर्दा अझै 1-2 दिन रहने सम्भावना छ। यसले मौसम पूर्ण रूपमा सुधार आउन केही दिन लाग्ने देखिएको छ। तथापि नेपालमा नयाँ मौसमी प्रणालीका अलावा प्री मनसुनको मौसमको पूर्व अवस्था भएकाले आगामी दिनमा मौसम गतिविधि फेरबदल भइरहने मौसमविद कणेलको भनाइ छ। मकवानपुरको हेटौडामा बागमती प्रदेश स्तरीय सुरक्षा बैठक सुरु भएको छ। सुरक्षा गोष्ठीमा बागमती प्रदेश अन्तर्गत 13 जिल्लाका प्रमुख जिल्लाधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुखहरूको सहभागिता रहेको छ। बैठकबाट बागमती प्रदेशको सुरक्षाको वर्तमान अवस्थाबारे विश्लेषण गर्दै आगामी योजना तयार पार्ने कार्यक्रम रहेको छ। सुरक्षा बैठकमा आज पहिलो दिन 4वटै सुरक्षा निकाय र संघीय सरकार अन्तर्गत गृह मन्त्रालयका महाशाखा प्रमुखहरूले सुरक्षाको वर्तमान अवस्था र चालिएका कदमबारे आफ्नो प्रतिवेदन पेश गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने आश्वासन दिइरहँदा कामका लागि विदेशी नै युवाको सङ्ख्या भने घटेको छैन। चालु आर्थिक वर्षको माघसम्ममा 52,521 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जाने पुरुषको सङ्ख्या अधिक छ। पछिल्लो 7 महिनामा 49,128 जना पुरुष र 3,393 जना महिला कामका लागि विदेशिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ सडक खण्ड निर्माण कार्य रोकिएको छ। नयाँ वर्ष मनाउन चीन गएका चिनिया प्राविधिक र कामदार नफर्किएपछि राजमार्ग निर्माणको काम रोकिएको हो। नयाँ वर्ष मनाउन स्वदेश पुगेका बेला चीनमा कोरोना भाइरसको संक्रमण देखिएपछि उनीहरू नेपाल फर्कन समस्या भएको हो। राजमार्गको बुटवल नारायणगढ खण्डको 114 किलोमिटर सडक खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। कम्पनीका तर्फबाट राजमार्गमा प्राविधिक र कामदार गरी 40 चिनिया नागरिकले काम गरिरहेका छन्। तीमध्ये कम्पनीका फिल्ड इन्चार्ज लिङ हु टाओ सहित व्यवस्थापन हेर्ने 15 चिनिया नागरिक नयाँ वर्ष मनाउन स्वदेश गएर नफर्किएका कारण निर्माण कार्य रोकिएको राजमार्गको दाउन्ने गैंडाकोट सडक खण्डका प्रमुख सुजन अधिकारीले जानकारी दिनुभयो। अहिलेसम्म राजमार्गको सो सडक खण्डको किनारमा रहेका रुख काट्ने बाहेक फिलिङ, कल्भर्ट निर्माण र ठूला पुल निर्माण बिचैमा अलपत्र परेको छ। प्रदेश 1 सरकारले उद्योग स्थापना लगायत सम्बन्धी सबै सेवा एउटै ठाउँबाट दिने व्यवस्था गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्रदेशसभा सचिवालयमा दर्ता गराएको प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गरिएको हो। दिगो अर्थतन्त्र निर्माण गर्न तथा प्रदेशभित्रका सबै उद्योगको संरक्षण, सम्वर्धन, नियमन तथा अनुगमन गर्ने उद्देश्यले यो विधेयक ल्याइएको उल्लेख छ। विधेयकमा उद्योग स्थापनाको अनुमति, दर्ता, नवीकरण, विस्तार, खारेजी, प्रोत्साहन, छुट, सुविधा लगायतका सबै सेवा प्रदान गर्न प्रदेश सरकारले एकल बिन्दु सेवा केन्द्र स्थापना गरी सञ्चालनमा ल्याउन सक्ने पनि उल्लेख छ। प्रदेशभित्र कसैले दर्ता नगराई उद्योग सञ्चालन गरेमा तत्काल बन्द गर्न लगाई जरिवाना गर्न सक्ने विधेयकमा व्यवस्था छ। अधिकृत पुँजी 20 लाख भएको र उद्यमी सहित बढीमा 9 जना कामदारका साथै वार्षिक 1 करोड कारोबार गर्नेलाई लघु उद्योग भनिएको छ। परम्परागत सिप र प्रविधिमा आधारित श्रममूलक र खास सिप वा स्थानीय कच्चा पदार्थ एवं स्थानीय प्रविधि, कला तथा संस्कृतिमा आधारित घरेलु उद्योगको अधिकृत पुँजी तोकिए बमोजिम हुने विधेयकमा उल्लेख छ।
त्रिभुवन विश्वविद्यालयले पुस्तक आयातमा लगाएको कर हटाउन प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीलाई आग्रह गरेको छ। त्रिवी उपकुलपति धर्मकान्त बास्कोटाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्रचार गरेर पुस्तकमा कर लगाउने निर्णय पुनरावलोकन गर्न आग्रह गरेका हुन्। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटबाट विदेशमा मुद्रण भई आयात हुने पुस्तकमा 10% भन्सार महसुल लगाउन थालेको हो। भन्सार महसुलका कारण विदेशी पाठ्य वस्तु नपाइने र महँगो हुने गरेको विद्यार्थीले गुनासो गर्दै आएका छन्। विश्वविद्यालयका अधिकांश पाठ्य पुस्तक विदेशबाट आयात हुन्छन्। 10% कर लगाउने सरकारी निर्णयका कारण चालु आर्थिक वर्षको 6 महिनामा पुस्तक आयात 34%ले घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। कर लगाएपछि विद्यालय तहदेखि उच्च शिक्षाको पाठ्य पुस्तक बजार खुम्चिएको छ। मेडिकल, इन्जिनियरिङ लगायतका उच्च शिक्षाका प्राविधिक धारका अधिकांश पुस्तक विदेशबाटै आयात हुने गर्छन्। त्रिवी पाठ्यक्रम विकास केन्द्रका प्रमुख पारसनाथ यादवले स्नाकोत्तर तहका पुस्तकका लागि विदेशी प्रकाशनमै भर पर्नुपर्ने अवस्था रहेको बताउनुभयो। प्रदेश 5 सरकारले सामुदायिक क्याम्पसको पूर्वाधार निर्माण र उन्नत स्तर उन्नति गर्न 60 क्याम्पसमा 14 करोड रुपैयाँ अनुदान दिएको छ। सामाजिक विकास मन्त्रालयको शिक्षा तथा सामाजिक विकास निर्देशनालय मार्फत प्रदेशका 12वटा जिल्लाका 60वटा क्याम्पसमा अनुदान रकम उपलब्ध गराइएको मन्त्री सुदर्शन बरालले बताउनुभयो। तनहुँको व्यास नगरपालिका 12 स्थित कमला बारीमा बसको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। दमोलीबाट दुम्रेतर्फ जाँदै गरेको ग1 ख 9618 नम्बरको बसको ठक्करबाट व्यास 12 देउराली थानी गैराकी विष्णुमाया थापा घरतीको मृत्यु भएको हो। काठमाडौँको रानीपोखरी स्थित ऐतिहासिक दरबार हाई स्कुल भानु माध्यमिक विद्यालयको पुनर्निर्माणको काम सकिए पनि हस्तान्तरणमा ढिलाइ भएको छ। विद्यालय भवनको पुनर्निर्माण सकिए पनि चीनको हुवेई प्रान्तको वुहानबाट फैलिएको कोरोना भाइरस प्रकोपका कारण चिनिया सरकारी टोली अनुगमनमा आउन सकेको छैन। माघको पहिलो साता नै निर्माण सम्पन्न भइसकेको स्कुल प्रकोप नियन्त्रण भई मानिस आवतजावतमा सहज भएसँगै नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारी छ। अनुगमन टोली माघको तेस्रो साता आउने कार्यतालिका रहे पनि कोरोना भाइरस प्रकोपका कारण अन्यलमा परेको छ। 85 करोड रुपैयाँको लागतमा 9 रोपनी जमिनमा निर्माण गरिएको सो विद्यालय भवन 4 तल्ले र 40 कोठाको छ। रौतहटको बौद्धिमाई नगरपालिका 9 सरमजुवाबाट प्रहरीले हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही नगरपालिका 8 का 25 वर्षीय नवल किशोर मुखिया रहेका छन्। उनको साथबाट एक थान कटुवा पिस्टल र 1 राउन्ड गोली फेला पारेको प्रहरीले जनाएको छ। मोटरसाइकल चोरी गरेको शङ्कामा स्थानीयले मुखियालाई नियन्त्रणमा लिई प्रहरी चौकी बङ्कुललाई बुझाएका थिए। प्रहरीले मुखियालाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा उनले प्रयोग गरेको 6P2911 नम्बरको मोटरसाइकलको सिटमुनि पिस्टल र गोली फेला पारेको हो। यस्तै मकवानपुर प्रहरीले गढी गाउँपालिका 1 आँपटार स्थित बाटो नजिकको खोल्सामा लुकाइ राखिएको अवस्थामा एक थान भरुवा बन्दुक फेला पारेको छ। काभ्रेको महाभारत गाउँपालिका 6 ग्वालटारमा ना 6T2468 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 21 वर्षीय कुमार बैजू छन्। ट्र्याक्टरको टेलरले खिचेर ट्र्याक्टरमा सवार बैजूको मृत्यु भएको काभ्रे प्रहरीले जनाएको छ। फरार ट्र्याक्टर चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको हरिवनदेखि कौडेना जोड्ने क्षेत्रीय सडकको कालोपत्रे काम नसकिँदै उब्किन थालेको छ। सडकमा बनाइएका कल्भर्ट समेत भत्किन थालेको छ। ठेकेदार कम्पनी पप्पू कन्स्ट्रक्सन र नियमन गर्ने निकायको लापरवाहीले कालोपत्र उब्किएको स्थानीयको आरोप छ। 30 किलोमिटरको सडकमा दर्जन भन्दा बढी स्थानमा कालोपत्र उब्किएको छ। हरिपुर नगरपालिका स्थित पिडारीमा पर्ने यो सडकमा बनाइएको कल्भर्ट पनि भत्किएको छ। ठेकेदारले भत्किएको कल्भर्टमा माटो हालेर पुरेका छन्। नेपाल भारत सीमा अन्तर्गत सर्लाहीको विभिन्न स्थानमा जीर्ण अवस्थामा रहेको सीमा स्तम्भको मर्मत सुरु गरिएको छ। नेपाल र भारतको संयुक्त टोलीले जिल्लाको पूर्वी सीमा सङ्ग्रामपुरदेखि पश्चिमी सिमाना बलरासम्मको सीमा स्तम्भ मर्मत गर्न सुरु गरेको हो। यसअघि दुवै देशका संयुक्त टोलीले हराएको तथा जीर्ण सीमा स्तम्भको निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा 155 वटा सीमा स्तम्भ मर्मत गर्नुपर्ने देखिएकाले मर्मतको काम सुरु गरिएको नापी विभाग अन्तर्गतको नेपाल भारत सीमा सर्वेक्षण टोलीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार सर्लाहीमा मुख्य
सहायक र साना गरी 339 वटा सीमा स्तम्भ हुनुपर्छ। लालबन्दी नगरपालिका 4 हरिभवन स्थित एक सहकारी संस्थाले खाद्य उद्योग सञ्चालनमा ल्याएको छ। संघीय सरकार, स्थानीय सरकार र सहकारीको संयुक्त लगानीमा उद्योग सञ्चालनमा आएको हो। सहकारीसँग जोडिएको किसानले बजार मूल्य भन्दा महँगोमा धान बिक्री गर्ने, बजार मूल्य भन्दा सस्तोमा चामल खरिद गर्ने र उद्योगलाई मुनाफा भएको रकममा पनि बोनस पाइने उक्त साना सहकारी संस्थाले जनाएको छ। पूर्व पश्चिम राजमार्गदेखि सदरमुकाम मलङमा जोड्ने मुख्य सडकमा पर्ने गैर बजारमा लामो समयदेखि सडक कालोपत्रको काम रोकिँदा स्थानीय बासिन्दा समस्यामा परेका छन्। झण्डै 26 किलोमिटर रहेको सडक कविलासी नगरपालिकाको गैर बजारमा मात्रै अब 600 मिटर कालोपत्र हुन बाँकी छ। महिनौदेखि कालोपत्रको काम अलपत्र छाडिँदा सडक छेउछाउका नागरिक र यात्रुहरू धुलोको मार खेपिरहेका छन्। सडकको धुलोले गैर बजार ढपक्कै ढाक्ने गरेको छ। स्थानीयले सडक दायाँ बायाँ पानी निकास हुने गरी नाला निर्माण गरेर मात्रै काम अघि बढाउन माग गरेपछि कालोपत्रको काम अघि बढ्न नसकेको हो। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु, नमस्कार। सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सङ्घीय संरचनापछि प्रदेशका विशेषता चिन्ह दाङको बेलझुन्डीमा आज भव्य कार्यक्रमका बीच प्रदेश एक्सपो सुरु भएको छ। एक्सपोको प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभयो। प्रदेशका विभिन्न सरकारले आफ्नो क्षेत्रका कला, संस्कृति, सिप, उत्पादन र नयाँ प्रयोगहरू एक्सपोमा प्रदर्शन गरेका छन्। 3 दिनसम्म चल्ने प्रदर्शनीमा प्रदेश सरकारका विभिन्न मन्त्रालय, विभाग र प्रतिष्ठानहरूका साथै 12 जिल्लाका 109 स्थानीय तहका बारेमा विस्तृत जानकारी प्राप्त हुने कानुन मन्त्री आन्तरिक मेवला तथा कानुन मन्त्री कुलप्रसाद केसी बताउनुभयो। प्रदर्शनीमा विभिन्न सरकारका साथै सरकारवाला निकाय, कृषि उद्यम, शिक्षा, व्यवसायसँग सम्बन्धित स्टलहरू पनि राखिएका छन्। प्रदेशभित्रका उत्पादन, पहिचान, संस्कृति, पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा भएका उत्कृष्ट कामहरू चिन्न यसले सघाउने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। प्रदेश सरकार र स्थानीय तहबीचको सम्बन्ध सुदृढीकरण गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। यो साता लगातार उकालो लागेको धितोपत्र बजारले नयाँ इतिहास कायम गरेको छ। साताभर उकालो लागेको बजार परिसूचक नेप्सेमा 8 अर्ब 69 करोड रुपियाँ बढीको कारोबार भयो। यो साता नेप्सेमा कुल 181 कम्पनीका 2 करोड 53,33,559 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन गत आइतबार करिब 20 अङ्कले बढेको बजार परिसूचक नेप्सेमा कुल 176 कम्पनीका 41,05,134 किता सेयर किनबेच भयो भने 1 अर्ब 97 करोड रुपियाँ बढीको कारोबार भयो। सोमबार 34 अङ्कले उकालो लागेको नेप्सेमा 2 अर्ब 70 करोड रुपियाँ बराबरको कारोबार भयो। मङ्गलबार 1.77 अङ्कले सुधार देखिएको नेप्सेमा कुल 181 कम्पनीका 54,68,483 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 12 करोड 59 लाख रुपियाँ बराबरको कारोबार भयो। बुधबार 5.24 अङ्कले उकालो लागेको नेप्सेमा कुल 177 कम्पनीको 34,55,682 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 62 करोड रुपियाँ बढीको कारोबार भयो। गत बिहिबार पनि नेप्से 29.32 अङ्कले उकालो लाग्यो। कारोबार हुने साताको अन्तिम दिन नेप्सेमा इतिहासकै सबैभन्दा बढी 2 अर्ब 78 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। बिहिबार नेप्सेमा कुल 180 कम्पनीका 58,29,510 किता सेयर किनबेच भए। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनबाट फैलिएको कोरोना भाइरसको सङ्क्रमण अन्य मुलुकमा देखिने क्रम बढ्दो छ। दक्षिण कोरियामा आज एकै दिन 229 जनामा कोभिड-19 नामको कोरोना भाइरसको सङ्क्रमण देखिएको हो। यो सँगै कोरियामा सङ्क्रमितको सङ्ख्या 433 पुगेको छ। सङ्क्रमितमध्ये 2 जनाले ज्यान गुमाइसकेका छन्। दक्षिण कोरियाका उपस्वास्थ्य मन्त्री किम ग्याङ लिपले भाइरसको सङ्क्रमणले गम्भीर रूप लिएको बताउनु भएको छ। यस्तै विश्वका 26 मुलुकमा फैलिएको कोरोना भाइरस अझै नियन्त्रणमा नआएको प्रति विश्व स्वास्थ्य सङ्गठन WHO ले चासो देखाएको छ। अब खेल प्रसङ्ग। आहारा गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गरिएको छ। पोखरा रङ्गशालामा फागुन 22 गतेदेखि हुने प्रतियोगिताको 18औं संस्करणको पुरस्कार राशिमा वृद्धि गरिएको हो। आयोजक सहारा क्लब पोखराले आज पत्रकार सम्मेलन गरी पुरस्कार राशिमा वृद्धि गरेको जनाएको छ। च्याम्पियन हुने टोलीले 10,01,000 रुपियाँ प्राप्त गर्नेछन्। दोस्रो हुनेले 5,01,000 पाउनेछन्। गत वर्षको विजेताले 1,01,000 रुपियाँ तथा दोस्रो भएकाले 4,01,000 रुपियाँ हात पारेका थिए। प्रतियोगितामा एक विदेशी सहित 10 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। दार्जिलिङको कर्स्याङ फुटबल क्लब अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा 2
टुभ गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको खेलमा आयोजक धरान फुटबल क्लबलाई ट्राई ब्रेकरमा पराजित गर्दै खरसाङ सेमी फाइनलमा पुगेको हो। खेलको निर्धारित समयमा एक गोलको बराबरी भएपछि निर्णय ट्राई ब्रेकरबाट लिएको थियो। ट्राई ब्रेकरमा खरसाङका कप्तान बेरिन प्रधान, सिद्धान्त छेत्री, प्रशान्त राई र प्रयास प्रधानले गोल गरे। धरानका लागि कप्तान हेमन्त थापा र मनिष गुरुङले मात्र गोल गरे। खेलको 35 मिनेटमा सुनिल खड्काको गोलबाट धरान फुटबल क्लबले अग्रता बनाएको थियो। 77 मिनेटमा सिद्धान्त छेत्रीले गोल गर्दै खेल 1-1 को बराबरी पुर्याए। भोलि नेपाल पुलिस क्लब र मेची नेत्रालय काकरभेट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुनेछ। मकवानपुरमा जारी बागमती गोल्ड कपको उपाधिका लागि जावलाखेल युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो सेमी फाइनलमा सङ्गडा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै जावलाखेलले फाइनलमा स्थान बनाएको हो। शेर्पाले यसअघि च्याम्पियन च्यासललाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।